रमाइलो पनि औधी रमाइलो गर्नुपर्ने मान्छे उत्तमजी ल, यो ठट्टा भन्ने शब्दसँग कुनै दिन सम्बन्ध गाँसिहाल्नु पर्यो भने तपाईँलाई चाहिँ नि नसम्झिकन सुखै नहुने होला। त्यसै उत्तम काका गाउँमा नहुँदा मलाई बस्नु मन नलाग्यो हो र। अब दुई दिन बाँच्नु छ, किन घुत्त परेर बस्नु? होइन कोहीसँग किन रिसाउनु भन्नु त? अब यसरी हाँसी खुसी गरेर बाँच्न पाइयो भने त योभन्दा ठुलो उपलब्धि त केही पनि हुन्छ जस्तै लाग्दैन मलाई, चुई चुई पारेर। सधैँ ठट्टै मात्र गरेर हुँदैन उत्तमजी, गम्भीर हुनुपर्ने ठाउँमा त गम्भीर पनि हुनुपर्छ। आमै भान्दाइले नि के कुरा गरे होला, गम्भीर बन्न पर्यो भने कम गम्भीर बन्छु म। ल हेर्नुहोस्, कस्तो लाग्यो त? अब यसरी हाँसेर मात्रै हुँदैन पण्डितजी, तपाईँ के पो भन्न खोज्दै हुनुहुन्थ्यो? ए म साँच्ची म कलेजको बारेमा कुरा गर्न खोज्दै थिएँ। कलेजको बारेमा? हो, गाउँमै एउटा कलेज स्थापना हुन जरुरी छ जस्तो लाग्यो मलाई। यो त धेरै राम्रो कुरा हो नि पण्डितजी, यदि गाउँमै सबै विषयको पढाइ हुने एउटा कलेज होइदिने हो भने उच्च शिक्षा हासिल गर्ने नाममा कोही किशोर किशोरीले पनि सहर धाइरहनु पर्ने जरुरी हुँदैन थियो, र पढ्ने बाहनामा सहर जाने क्रममा कोही पलायन पनि हुने थिएनन् गाउँबाट। तपाईँको सोच एकदमै महत्त्वपूर्ण छ पण्डितजी, तर तपाईँमा यो सोच एकाएक कसरी आयो? अब त कतिन्जेल नै बाँचिन्छ होला र, स्वास्थ्य सम्बन्धी चेतना पनि फैलियो गाउँमा, शिक्षा सम्बन्धी चेतना पनि फैलियो, कमसेकम हाम्रो पुस्ता रहेन भने पनि हामी पछिका पुस्ताले गाउँमै सहज ढङ्गले उच्च शिक्षा हासिल गर्न पाउन्, त्यति गरिदिन पाए सार्थक हुन्थ्यो जीवन क्या भन्दै। अब नाम पनि रहने, काम पनि हुने कुरो त मलाई असाध्यै राम्रो लाग्यो है चुइँ चुइँ पारेर। कसो कमल बाबु? हो त नि, अब त्यस्तै पऱ्यो, हाम्रा काले पनि नजिकै कलेज भेट्थे। होइन कुरो त एकदमै ठिकै हो, तर त्यत्रो ठुलो कलेज खोल्नलाई रकमको पनि आवश्यकता पर्छ, कहाँबाट जुट्छ, कसले हालिदिन्छ? म हाल्छु पैसा। बलराम? हो पण्डित बा, म तपाईँहरू केही भतिजो बलराम हुँ। मेरो घमण्डी र आरिष्य बानीले गर्दा म धेरैजनासित टाढिन पुगेँ, अबदेखि म तपाईँहरूले देखाएको बाटो हिँड्न चाहन्छु। तिमी अर्कै बाटो हिँड्ने मानिस हौ भनेर हामीले कहिले सोचेनौ बलराम। हिँडे भन्दै हिँडे, सबै गाउँलेहरू हिँड्ने बाटोलाई गलत साबित गर्दै म धेरै अप्ठ्यारो बाटो हिँडेँ। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै म अर्कै संसारमा पुगेछु भन्दै। जहाँ म एक्लो भएको महसुस गरेँ, अनि मैले सोचेँ तपाईँहरू गलत होइन रहेछ, गलत म रहेछु भनेर। पण्डितमा जस्तो कसैको पनि कुबोल्न नचाहने मान्छेमाथि खनिन पुगेँ म, कत्रो भुल गरेँ मैले, मलाई माफ गर्नुहोला पण्डित बा। जीवन एउटा चक्र हो बाबु, चक्र घुम्ने क्रममा कहीँ कतै ठुसियो होला, अड्कियो होला, तर फेरि आफ्नो ठेगानमा आएपछि फेरि घुम्न त घुमि नै रहन्छ नि, निरन्तर घुमिरहन्छ। त पनि त्यस्तै भनिस् बलराम, हामीसँग रिसाइस चित्त दुखाइस् त्यति मात्रै हो, तर तँ उदण्डै बनेर गाउँको इज्जतै माथि दाग लगाउने बाटो त हिँडिन्छस् नि, न चरित्र हिँड्ने बनिस्, त्यही नै ठुलो कुरा हो। गल्ती हाम्रो पनि थियो बलराम, तिमीलाई कहिले राम्रो नजरले हेरेनौ हामीले, तिम्रो पक्षमा रहिरहन सकेनौ हामी। तपाईँहरू जस्तो मान मान्छेलाई मेरो पक्षमा ल्याउने काम गरेको थिइनँ मैले, अब त्यो काम गर्छु। हुन त चिन्जान त्यति छैन, तैपनि मलाई त बोलु बोलु लाग्यो है चुइँ चुइँ पारेर। जसले जे जे गरे पनि आफ्नो कर्म र व्यवहारलाई महसुस गरेर
सुधारको बाटोमा हिँड्न चाहन्छ भने त्यस्तालाई हामीले सहयोग गर्नुपर्छ पण्डितजी। सधैँ यो बलरामप्रति हाम्रो सहयोग र सद्भाव रहेकै छ नि, होइन र भन्दै? ठिक भन्नुभयो तपाईँले। बलराम जस्तो सबल, सचेत र सक्षम व्यक्तिलाई सधैँ हामीले हाम्रो साथमा लिएर हिँड्न पायौँ भने यो गाउँको भलो नै हुन्छ। पाउनुहुन्छ भन्दै पाउनुहुन्छ। तपाईँहरूकै निर्देशनमा हिँड्छु म अब, र तपाईँहरूले चाल्नुभएको यो स्वास्थ्य र शिक्षाको अभियानमा सहयात्री बन्न चाहन्छु म, र त्यही भन्न आएको हुँ म यहाँ। सबै मिली गरौँ है राम्रो काम, तिमीहरूको साथमा सधैँ छ यो बलराम। हे मुलान काटियो, 5 रुपियाँ गोटा अन्डा साटियो। ए पण्डितजी, ए भन्दै यो बलरामलाई अहिले तिमीहरूको सामने देख्दा तिमीहरू चकित खाका होला, तर यसलाई यहाँसम्म ल्याउनमा यो मुङ्लानेको पनि ठुलो हात छ। तिम्रो हात छ रे मुङ्लाने? हो त नि, मुङ्लान काट्यो, 5 रुपियाँ गोटा अन्डा साटियो। वास्तवमा कुरा के हो भने यो बलरामले तिमीहरूको सामिप्य खोजिरहेको रहेछ। आफू त मुङ्लाने नै परियो, देश खाइ शेष भएको मान्छे, अनि यसो यसलाई हेरेँ, यसको भाव बुझेँ मैले। तिमीहरू पनि रिसाउँदैन होला, नमिठो मान्दैन होला भनेर मैले यसलाई ग्यारेन्टी गरिदिएको थिएँ। देखिस् त बलराम कस्तो सकारात्मक सोच भएका मान्छे रहेछन् यिनीहरू। धन्यवाद मुङ्लाने काका, धन्यवाद तपाईँले मेरो यी आफन्तहरू दिलाइदिनु भयो आज। मुलानेले दिलाएको होइन बलराम, हामी त सधैँ तिम्रै त थियौँ नि। आफ्नो भाइ भतिजो टाढिन खोजेकोमा पीडा चाहिँ थियो हामीलाई, त्यो पीडामा मलम लगाइदिने काम चाहिँ मुङ्लानेले गरेकै हो। त्यसको लागि धन्यवाद छ मुङ्लाने। यो धन्यवाद धन्यवादको औपचारिक कुरालाई यहाँ छोडौँ र कामको कुरा गरौँ अब। हिजो पण्डितले मसँग कलेज सलेज के को कुरा गर्दै थिए, त्यतिकै खेर को मान्छे आएर त्यो कुरा त्यहीँ सेलाएको थियो। ल अब हामी सबै भेला पनि भएको छौँ, यो कुरालाई सुरु गरौँ। त्यही कुरा हुँदैछ भन्दैसँग, त्यही त कलेज खोल्ने जस्तो कुरा, अब आर्थिक स्रोत कहाँबाट जुटाउने भनेर छलफल गर्दै थियौँ हामी अहिले। मेरो तर्फबाट 5 लाख रुपियाँ चन्दा दिन्छु म। हो मसँग 10-15 लाख रुपियाँ छ, त्यसमध्ये 5 लाख रुपियाँ म कलेजलाई चन्दा दिन्छु। सुन्दैछु दिपकले रेडियो स्टेसन खुल्दैछ अरे, र त्यसमा पनि म लगानी गर्छु। कलेजै खोल्ने कुरामा चाहिँ म पनि 1 लाख दिन्छु है। कमल तिमी किन र? मैले चाहिँ चन्दै दिन पाउँदिन र उत्तम काका। होइन होइन, मैले तिमीलाई त्यसो भन्न खोजेको होइन, म पो चुइँ चुइँ पारेर। तपाईँले त यो गाउँलाई बदल्ने गङ्गा छोरी नै दिइहाल्नु भयो नि, अरू के दिनुपर्छ र? त्यस्तो कुरा नि हुन्छ गाई, त्यति साह्रो त छैन है गङ्गा। किन छैन? स्वास्थ्य शिक्षाको मामिलामा सिङ्गो कलेज नै हुनु गङ्गा। उनैको योगदानले गर्दा आज अरूले ईर्ष्या गर्ने हैसियतको भइसकेको छ यो गाउँ। साँच्चै आदर्श पात्र हुन् गङ्गा। अब यी त भए छुट्टै कुरा, अब यो कुरा छोडिदिउँ। अब कलेजै स्थापना गर्ने भइसकेपछि म पनि त 50,000 चन्दा हालिदिन्छु त चुइँ चुइँ पारेर। कुरा मात्र के उठाएको थिए, मेरो सपना त साकारै हुने भयो। ए भान्दै, यति बेला झाँसर भइदिनु भएको भए कति खुसी हुनुहुन्थ्यो होला कि? हो, तपाईँको भन्दा पनि धेरै ठुलो रहर थियो उहाँलाई यस गाउँमा कलेज खोल्नु। अनि बबिता, तिमी त आज बेला गाउँमा त्यति देखिन्नौ, कता बेपत्ता भएकी छौ? केही बेपत्ता भएकी छैन पण्डित नि आमा, घरतिरै बसेकी छु। अनि सुदीप नि,
सुदीप त आफ्नो घर गएको छ। के रे घर हो? बलराम दाईले हाम्रो बिहेको पक्का गरिदिनु भयो, त्यसैले सुदीप तयारीको लागि गएको छ घरमा। कहाँबाट फोक्स फुलेछ त बलरामको? बलराम दाई पुरै परिवर्तन भइसक्नु भएको छ, तपाईँलाई थाहै रहेन रहेछ। केही दिनदेखि एकाएक अचम्मैको परिवर्तन आएको छ पण्डित यहाँमा, अहिले दाईमा। एकाएक यसरी परिवर्तन हुनुहुन्छ भने त मैले सोचेकी पनि थिएन। अब कसले के भन्यो के गर्यो त्यो त मलाई थाहा छैन, तर अर्काको हित बाहेक अहित त चिताउनु नै हुन्न अहिले। त्यसो भए अब गाउँमा कोही कसैमा मत भिन्नता छैन, सबैमा समानता छ, होइन त गङ्गा नानी? हो पण्डित न्यामा, कसैले पनि राम्रो कुरा र काम गर्छ भने सबैले साथ र सहयोग दिन्छन् र उन्नति र प्रगतिको विषयमा सबैजना एकजुट हुन्छन्। यसो हुँदा सबैको विचार र भावनाको पनि त कदर हुन्छ नि, होइन त गङ्गा भाउजू?